टोखा नगरपालिकाको सातौं नगरसभाले आगामी वर्षको बजेट नीति तथा कार्यक्रम पारित गरेको छ। टोखा नगरपालिकाको नगरसभा यही असार 10 गते सुरु भएको थियो। नगरसभामा आगामी वर्षको बजेट नीति तथा कार्यक्रममा व्यापक छलफल गरी पारित गरिएको नगर प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। नगरसभामा नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 बजेट नीति तथा कार्यक्रम पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको थियो। त्यसपछि नगर प्रमुखले नगरसभामा पेश गर्नुभएको आगामी वर्षको बजेट नीति तथा कार्यक्रम नगरसभाका सदस्यहरूले ताली बजाएर पारित गर्नुभएको थियो। सो अवसरमा नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरको विकास र समृद्धिका लागि आगामी दिनमा नगरपालिका अझ बढी सक्रिय भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सम्मान गर्नुभएको छ, सहयोग गर्नुभएको छ र टोखा नगरपालिकाको समृद्धिको लागि हामीप्रति भरोसा गर्नुभएको छ। यही भरोसालाई आत्मसात गर्दै हामी नगर विकासको अभियानमा लागिरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनले वर्षको बढीमा दुईपटक विशेष कारणवश बाहेक नगरसभा बस्नु पर्ने र यो नगरसभाले वर्ष गरेको आमदानी र खर्च प्रक्षेपण गर्नुपर्ने हाम्रो कानुनी मान्यता मुताबिक हामीले गएको असार 10 गते सुरु गरेको नगरसभा आज हामी सम्पन्न गर्न गइरहेका छौँ र यो 14 दिनको समयमा हामीले हाम्रा वडा जनप्रतिनिधि साथीहरूलाई टोखा नगरपालिकाले गर्ने 1-11 हाम्रा योजनाहरू के हुन्, हाम्रा पुँजीगत खर्च के हुन्, चालुगत खर्च के हुन् त्यो त्यसको अध्ययन गर्ने, समीक्षा गर्ने र त्यसको प्रारूप तयार बनाएर आज विधिवत रूपमा निर्णय गरेर अन्तिम रूप दिने भन्ने हामी केही सरसल्लाह अनुसार 14 दिन पश्चात आज हामी 24 गते यसको समापनको कार्यक्रमतिर हामी गइरहेका छौँ। नगर प्रमुख अधिकारीले नगरपालिकालाई समृद्ध र नमुना बनाउन आफू लागि परेको पनि बताउनु भएको थियो। आज समापनको समयमा हामी अत्यन्त उत्सुकता साथ हामीले उत्सुकताका साथ अगाडि बढिरहेका छौँ र आज हाम्रो निर्णयले आज आम टोखा नगरपालिकाको विकासको थाका तयार हुने दिन भएको हुनाले यो एउटा ऐतिहासिक दिनको रूपमा हामीले यसलाई मनन गर्नुपर्छ र महसुस गर्नुपर्छ र आजको निर्णयले अब यो आर्थिक वर्ष 77-78 समग्र विकासको अभियान चल्दैछ। त्यसकारण तपाईँ हाम्रो लागि आज यो खुसीको दिन हो, सिङ्गुर टोखा नगरपालिकाको आम नगरवासीको लागि खुसीको दिन हो र आज हामीले निर्णय गरिसकेपछि आर्थिक वर्ष 77-78 यानि कि अब केही दिनपछि हाम्रो आर्थिक वर्ष सुरुवात हुँदैछ। साउने गते पनि अब साउने गते पनि हामीले त्यसलाई खर्च गरेर जाने आजको निर्णयले गर्नेछ। त्यसकारण विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रणका लागि नगरपालिका होरात र क्रियाशील रहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले आगामी वर्षको नीति तथा कार्यक्रममा COVID-19 को रोकथाम तथा नियन्त्रणलाई प्राथमिकतामा राखिएको बताउनु भएको थियो। नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन, कृषि, सेवा प्रवाह, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएको पनि बताउनु भएको थियो। र स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्न कार्यपालिकाले निर्देशन दिने निर्णय गरियो। साथै नगर शिक्षा समितिबाट सिफारिस भएका विद्यालयहरूलाई कक्षा ठाउँ स्थानान्तरण तथा नयाँ स्कुल सञ्चालन अनुमति दिने निर्णय गरियो एवं नगर शिक्षा 2075 संशोधन सहित पारित गर्ने निर्णय गरियो। निर्णय नम्बर 21 यस नगरपालिका
का 11 वडामा कम्तिमा एक एक वडा साना ठूला पार्क निर्माण गर्न चालु अब देखि नै अगाडि बढेकोमा डीपीआर बमोजिमको कार्यको आवश्यक समन्वय र सहयोगको योजना बनाउन कार्यपालिकाले अधिकार दिने निर्णय गरियो। यस नगरपालिकालाई बागमती नगरपालिकाको अवधारणाको रूपमा विकास गरी बागमती नगर घोषणा गर्न कार्यक्रम बनाई कार्यान्वयन गर्ने निर्णय गरियो। अनुसूची 8 मा उल्लेखित योजना बैठकमा समावेश भएका योजनाहरूलाई हाल बजेट प्रिजेन्ट गर्न स्रोत साधन अपुग भएकोले पछि उपलब्ध हुन सक्ने स्रोत साधनको आधारमा आवश्यकता तथा औचित्य हेरी नगर प्रमुख उत्तर्गबाट पछि नगर कार्यपालिका तथा नगर सभाबाट अनुमोदन गर्ने गरी योजना तथा कार्यान्वयन गर्ने निर्णय गर्यो। यो चाहिँ हामीले विभिन्न व्यक्तिबाट उपभोक्ता समितिबाट वडा वडा आएका योजना धेरै थिए। अब हाम्रो जुन बजेट जे प्रक्षेपण गरेको त्यसले पुगेन। हाम्रो एक वर्षमा थप आमदानी हुन नै सक्छ, त्यसकारण योजना भएमा भएका योजनाहरू नगर प्रमुखको त्यो कागजबाट त्यो योजना अगाडि बढ्छ र त्यो कार्यपालिका र नगरसभाबाट अनुमोदन हुने गरी त्यो प्रक्रिया अगाडि बढ्ने यो निर्णय हो। यस नगरपालिकाका क्षेत्रमा पूर्वाधार निर्माण गर्दा ढलान एवं मेसिनरी वाल निर्माणमा रु 5 लाख लागतभन्दा माथिको कार्यमा अनिवार्य रूपमा मिक्सर प्रयोग गर्ने निर्णय गरियो भनेर हाम्रो 47 वटा यहाँकै सल्लाह सहमति अनुसार निर्णय लिएको छ। नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका कार्यहरूको सम्बन्धमा जानकारी गराउनु हुँदै नगरपालिकाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै नगरको समग्र विकास र समृद्धिका लागि नगरले लक्ष्य अनुरूप कार्य गरेको बताउनु भएको थियो। नगरसभामा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले नगरपालिकाको आर्थिक वर्ष 77-78 को लागि 1,58,41,77,000 रुपियाँको वार्षिक बजेट प्रस्तुत गर्नुभएको थियो। वित्तीय समानीकरण अनुदान सङ्घीय सरकारबाट हामीलाई प्राप्त भएको छ 24,66,00,000। सशक्त अनुदान सङ्घीय सरकारबाट 17,69,00,000। सङ्घीय सरकार समग्र कोष अनुदान 2,00,00,000। राजस्व बाँडफाँड सङ्घीय सरकारबाट 9,24,23,000। रोयल्टी बाँडफाँड भनेर 7,00,000। वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको छ 1,16,29,000। सशक्त अनुदानमा प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको छ 3,36,70,000। राजस्व बाँडफाँड प्रदेशबाट हामीलाई प्राप्त भएको छ 3,35,94,000। समग्र कोष प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको छ 79,91,000। र राजस्व बाँडफाँड यो हाम्रो घर जग्गा रजिस्ट्रेसन शुल्क माल बोर्ड कार्यालय भनेर टोखा माल बोर्ड कार्यालयबाट हामीलाई प्राप्त हुने हामीलाई अनुमान गरेका छौँ 9,50,00,000। मालपोट कार्यालय दिल्ली बजारबाट 10,97,00,000 हामीले प्राप्त गर्ने अनुमान गरेका छौँ। गरिबसँग विशेषवर 7,70,000। समाज कल्याण कार्यक्रम 8,00,000। पिएलजिएसपी भनेर 4,00,000। यो कार्यक्रम सोझै सङ्घ र प्रदेशबाट उहाँहरूले आफैले योजना राखेर आफैले सञ्चालन गर्ने कार्यक्रम यो रहेको छ। यसमा चाहिँ यो समेत जोडेर हाम्रो चाहिँ 1,58,41,77,000 बजेट हाम्रो आम्दानी रहेको छ भने अब हामीले खर्चतर्फ यसैलाई हामीले खर्चतर्फ बाँडिरहेका छौँ। नगरसभामा उपप्रमुख ज्ञानमाया डङ्गोलले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट विनियोजन गरिएको पनि बताउनु भएको थियो। मनमा सम्मानमा 95,00,000। संस्कृति संरक्षणमा 25,00,000। जनशक्ति विकासमा 5,00,000।
विषयगत शाखाहरु स्वास्थ्यमा 3 करोड शिक्षा युवा तथा खेलकुदमा 1 करोड 60 लाख कृषिमा 50 लाख महिला विकासमा 30 लाख पशु सेवामा 30 लाख सहकारीमा 30 लाख समग्र प्रदेशबाट दायित्व सिर्जना भएका चार योजनाहरु 2 करोड 25 लाख सम प्रदेशको समग्र 8 करोड महानगर साझेदारी कार्यक्रम 2 करोड आधारभूत परीक्षा सञ्चालन शुल्क 10 लाख नगरस्तरीय 60-40 योजना अन्तर्गत 7 करोड क्रमागत योजना 40 करोड सडक बोर्ड पर्यटन बोर्ड 20 लाख विभागीय कोष बाटा रकम 680,000 यसमा 7 करोड 63 लाख यसमा खर्च छ भने अब वडा समिति बाट सिफारिस भए वडालाई चाहिँ हामीले सिलिङ टोकेका छौ 2 करोड 21 लाखको सिलिङ टोकेका छौ त्यसमध्ये 11 वटा वडामा 24 करोड 31 लाख यो खर्च हुने छ र नगर स्तरबाट सञ्चालित हुने कार्यक्रमहरु भनेर 10 करोड नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले टोखा नगरपालिकामा चालू आर्थिक वर्षमा सञ्चालित योजनाहरूको कार्यान्वयनलाई विशेष ध्यान दिएर कार्य गरिरहेको बताउँदै हालसम्मको योजना कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउनु भएको थियो जसमा हाम्रो यो नेपालको संविधान 2072 तथा स्थानीय सरकार संशोधन 2074 भयो कालि व्यवस्थापन हामीले स्थानीय तहले असार 10 गते सम्ममा नीति तथा कार्यक्रम प्रोजेक्ट प्रस्तुत गर्नु पनि कालि व्यवस्था छ सो अनुसार हामीले असार 10 गते 2070 असार 10 गते हामी नीति तथा कार्यक्रम यही सभामा हामीले पेश गरिसकेका थियौँ र त्यो पारित पनि भइसकेको जानकारी गराउन चाहन्छु त्यसको साथसाथै हामीले फेरि बजेटको बारेमा छलफल गर्न अर्को बैठक बस्ने भन्ने कुरा थियो त्यसै सन्दर्भ लिएर आज 24 गते हामीले फेरि यो चालु आगामी वर्षलाई यो चाहिँ हाम्रो अन्तिम नगरसभाको बैठक पनि थियो र यसबाट त्यो नीति तथा कार्यक्रमका मुद्दाहरूमा समेटेका विषयवस्तु र लाई लिएर खास गरी हामीले कोभिड 19 सम्बन्धित लाई विषयलाई लिएर हामीले प्राथमिकता राखेर हामीले बजेट गरेका छौँ र हाम्रो अहिले भर्खरै उपप्रमुखज्यूले पेस गर्नुभएको बजेट हाम्रो 1,58 करोड त्यहाँ रहेको जानकारी चाहन्छु र त्यसमा हामीले मुख्य विशेषता भन्नाले अब खास गरी हामीले प्रत्येक वडालाई न्यूनतम 2,21 करोड रुपियाँ हामीले चाहिँ वडालाई नै हामीले चाहिँ विकास बजेट खर्च गर्ने अधिकार प्रत्यायित गर्यौँ जुन हाम्रो वास्तवमा अति राम्रो काम हो यो चाहिँ छिमेकी नगरपालिकाहरूले पनि भन्दा हामी यस स्थानमा अग्रस्थानमै छौँ किनकि हामीले उहाँलाई नि तपाईँहरू दुईजना र बजेट कार्यक्रम छान्ने अधिकार हामीले दिएको हुनाले राम्रो पक्ष रहेको छ सबैले राम्रो गरेका छन् आगामी आर्थिक वर्षमा नगरपालिकाले कोभिड 19 को रोकथाम तथा नियन्त्रणका साथै नगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलको भनाइ थियो खास गरी यो कोभिड 19 सम्बन्धित विषयवस्तुमा लिएर हामीले यो बजेटमा प्राथमिकता राखेको छौँ स्वास्थ्यलाई बढी प्राथमिकता दिएका छौँ जसमा हामीले 3 करोड त हामीले स्वास्थ्यलाई नगरपालिकाबाटै हामीले विनियोजन गरेका छौँ जसमा हाम्रो सङ्घ तथा प्रदेशबाट आउने बजेट पाएको म जानकारी गर्न चाहन्छु त्यसमा हामीले कोभिड 19 सम्बन्धित अब भविष्यमा आउन सक्ने यो हाम्रो कोभिड 19 भाइरस कहिलेसम्म जाने हो भन्ने सन्दर्भमा हामी कसैलाई थाहा नभइसकेको कारणले गर्दाखेरि हामीले त्यसलाई पहिलो प्राथमिकता दियौँ त्योसँग अब हामीले के कस्ता हामीले कोभिड 19 विरुद्ध लड्नको लागि चाहिँ अप्नाउनु पर्ने स्वास्थ्य जन्य किट लगायतका स्वास्थ्य सामग्रीहरूको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ त्यसको साथसाथै हामीले अब त्यहीसँग सम्बन्धित हामीले प्रत्येक वडामा अलिकति हामीले चाहिँ प्रत्येक वडामा हामीले एक व्यायामशाला भनेर पनि हामीले त्यो अवधारणा अघि सारेका छौँ त्यसलाई हामीले चाहिँ सबै युवाहरूलाई अर्थात् ज्येष्ठ नारीहरू सबैलाई चाहिँ विभिन्न योग अभ्यास गर्नको लागि हामीले प्रोत्साहन गर्ने कार्यक्रम गरेका छौँ साथसाथै विदेशबाट फर्केका नेपाली
युवाहरूलाई लक्षित गरेर हामीले उहाँहरूलाई लक्षित गरेर हामीले सहकारी मार्फत तथा महिला विकास मार्फत पनि हामीले चाहिँ रोजगारी सिर्जना गर्ने गरी कार्यक्रम ल्याएका छौँ। त्यसको साथसाथै हामीले सहकारी मार्फत हामीले सुपथ मूल्य पसललाई अनुदान दिने गरी पनि हामी कार्यक्रम गर्न चाहन्छौँ। नगरसभामा टोखा नगरपालिकाका वडा अध्यक्षहरू श्रीकृष्ण अधिकारी, जगन्नाथ ढकाल, मधुसूदन पाण्डे, जोगप्रसाद नेपाल, धर्मेन्द्र श्रेष्ठ, नगर कार्यपालिकाका सदस्यहरू शोभा तामाङ, उर्मिला विश्वकर्मा, नगर सदस्य रामभक्त खिमरे, न्यायिक समिति सदस्य गोपी पाठक, टोखा नगरपालिकाका कानुनी सल्लाहकार सत्यनारायण डोङ्गोल लगायत नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, नगरपालिकाको शिक्षा शाखाका प्रमुख बाबुराम गौतम, आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञानबहादुर अधिकारी, योजना शाखा प्रमुख बासु भेटवाल, प्रशासन शाखा प्रमुख अनिल प्रसाद जोशी लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिहरू नगरलाई स्वच्छ, सफा र समृद्ध नगर बनाउन लागि पर्नु भएको छ। नगर प्रमुख घनश्याम गिरी, उपप्रमुख लिसा नकर्मी, प्रवक्ता हरिभक्त महर्जन लगायत जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। चन्द्रागिरी नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 बजेट नीति तथा कार्यक्रममा विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रण लगायत शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषि, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, नगरपालिका कार्यालय तथा वडा कार्यालयहरूको भवन निर्माण लगायत नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएको नगर प्रवक्ता हरिभक्त महर्जनले बताउनु भएको छ। यो चन्दागिरी अब कस्तो बनाउने र चन्दागिरी नगरपालिकाको अब कस्तो हुन्छ विकास निर्माणका कुराहरू र त्यसपछि विभिन्न किसिमका चाहिँ सामाजिक विकासका कुराहरू, विपद व्यवस्थापनका कुराहरू र त्यस्तै गरी चाहिँ चन्दागिरीमा चाहिँ स्वास्थ्य कोरोना भाइरस COVID-19 सङ्क्रमणबाट त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई रोकथाम गर्ने, त्यसलाई व्यवस्थापन गर्ने र त्यसले गर्दाखेरि चन्दागिरी नगरपालिका कस्तो बनाउने भनेर शिक्षा क्षेत्रमा र हस्पिटलका क्षेत्रमा र त्यस्तै गरी विभिन्न किसिमका अन्य थुप्रै सञ्चार मिडियाहरूलाई पनि अब एउटा हाम्रो चन्दागिरी नगरपालिका राष्ट्रिय स्तरका मिडियाहरू मार्फत अब हाम्रो नगरपालिका चाहिँ राष्ट्रमा मात्र नभएर सिङ्गो अन्तर्राष्ट्रिय जगतमा सम्म यो चन्दागिरी नगरपालिकालाई नमुनाको रूपमा प्रस्तुत गर्नका लागि हामीले विभिन्न जुन उद्घाटन समारोहमा जुन सबैले शुभकामना मन्तव्य दिनुभयो र उहाँहरूले हाम्रा केही कमी कमजोरी पनि छन् र भन्ने कुराहरू उहाँले अवगत गराएका छन् र त्यो अवगतलाई आधार बनाएर हामीले चाहिँ अब चन्दागिरी नगरपालिकामा विभिन्न किसिमका भ्यू टावरका कुराहरू र त्रोन पार्क लगायत अन्य मदनभण्डारी पार्क र त्यस्तै मदनभण्डारी अन्तर्राष्ट्रिय फुटबल मैदान, नैका फुटबल मैदान, मातृत्व मैदान अनि विभिन्न फन पार्कहरू र त्यस्तै गरी विभिन्न मठ मन्दिरहरू र सात काउली जात्राको विष्णुदेवी मन्दिर लगायत मत्स्यनारायण मन्दिर, मातृत्व मन्दिर र महालक्ष्मी भैरव लगायत सबै मठ मन्दिरहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्ने र यसरी पुनर्निर्माणका कुराहरू र हाम्रो नगरपालिकालाई चाहिँ हामी व्यवस्थित गर्नका लागि नगरपालिकाको प्रशासनिक भवन र वडा नम्बर 11, 5, र 7 वडा कार्यालय भवनहरू र त्यस्तै गरी अन्य चाहिँ सामुदायिक भवनहरू र यहाँ पोखरीहरू र त्यस्तै गरी सबै कुरालाई कसरी चाहिँ हाम्रो नगरपालिकालाई सांस्कृतिक रूपमा पहिचान गराउने भनेर हामी सबै लागिरहेका छौँ। चन्द्रागिरी नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर नगरको समग्र विकासका लागि कार्य गर्ने नीति लिएको नगर प्रवक्ता हरिभक्त महर्जन बताउनुहुन्छ। चन्दागिरी नगरपालिका हाम्रो हो, चन्दागिरी नगरपालिका राम्रो बनाउने अभियानमा जुन सबै जुट्नु भएको छ यसमा हरेक ठाउँमा हरेक वडा अध्यक्ष लगायत मेयर, उपमेयर र सम्पूर्ण कार्यपालिका सदस्य र सदस्यहरूको र कर्मचारी मित्रहरूको निरन्तर प्रयासले यो चन्दागिरी कस्तो बन्नेछ, यो चन्दागिरी हरेक ढङ्गले अगाडि बढ्नका लागि शैक्षिक क्षेत्रदेखि लिएर अहिलेको महामारी COVID-19 PCR, RDT र यी चेकअप गर्ने कुरा र निरन्तर रूपमा क्वारेन्टाइनको व्यवस्थापन नगर स्तरीय र वडा स्तरीय गर्दै यो
कोभिड बाट जित्नका निम्ति र यो 19 कोभिडलाई हामीले परास्त गर्नका लागि सबै संयन्त्रहरू सम्पूर्ण ढंगले तयार भएका छन् भने विभिन्न विद्यालयहरूलाई चाहिँ विद्यालयको भवन चाहिँ निर्माण गर्नका लागि ट्रस्ट राख्नका लागि सहयोग गरेका छौं ल्याबको लागि सहयोग गरेका छौं हेल्थ पोस्टमा हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सामग्रीहरू र केमिकलहरू किन्न दिएका छौं भने त्यस्तै गरी चाहिँ ज्येष्ठ नागरिकहरूका लागि हामीले यो विशेष गरिकन यो सुगर र प्रेसरको वडा नम्बर 10 मा पनि दिने वडा नम्बर 11 मा पनि दिने र यो ढंगले दुवै वडालाई सतुङ्गल नामको पहिचानबाट हामीले गरेका छौं भने अन्य चाहिँ लकडाउनको बेलामा पनि सामाजिक दूरीलाई काम गर्दै पञ्जा र मास्कहरू प्रयोग गर्दै हामीले सेनिटाइजर प्रयोग गरी विभिन्न विकास निर्माणका बाटाहरूलाई ढलान गर्ने कामहरू एवं रुइते गरेका छौं र त्यसले गर्दा हाम्रो नगरपालिकामा कुनै पनि मानिसलाई चाहिँ यो धुलो र धुवाबाट र हिलोबाट जोगाउनका लागि हामीले यो प्रयासहरू गरेका छौं चन्दागिरी नगरपालिकाको पहिचानका निम्ति हामीले सतुङ्गल मात्रथ देउराली हुँदै हेटौडा पुग्ने सडकमा अहिले ढलान कार्य सिप्रदी अगाडि हामी गरिरहेका छौं त्यस्तै गणेशमान मार्ग निर्माण गरिरहेका छौं त्यस्तै यो चन्दागिरी नगरपालिकाको जुन मेन मुख्य राजमार्गको रूपमा रहेको त्रिनराजपथमा हामीले चाहिँ अहिले यो बाटो विस्तारको क्रममा यसलाई कालोपत्रमा सहयोग गरेका छौँ भने कृषिलाई उत्पादनका लागि हामीले विभिन्न किसिमका चाहिँ बियो बिजनहरू वितरण गरेका छौँ र त्यस्तै गरी अब एउटा फलफुलको चाहिँ हरेक ढङ्गले कौशी खेती र हामीले चाहिँ आफ्नो बगिचामा चाहिँ फलफुलको चाहिँ खेती गराएर त्यसको बिरुवाहरू पनि वितरण गर्ने काम चन्दागिरी नगरपालिकाले एवं रीतले गर्दै आएको छ यसले गर्दा चन्दागिरी कष्ट बनाउने चन्दागिरी हराभरा बनाउने चन्दागिरी सबैको प्यारो बनाउने चन्दागिरी सबैको ढुकढुकी बनाउने अभियानमा जो सबै खट्नु भएको छ वडा नम्बर 1-15 सम्पूर्ण जनप्रतिनिधि मेयर उपमेयर लगायत सम्पूर्ण कर्मचारीको प्रयास र सम्पूर्ण सञ्चार मिडियाका प्रयास र सबैले यहाँ गरेका राम्रा कुरालाई चाहिँ अझ उजागर गर्दै चन्दागिरीलाई चाहिँ हामी सबैले माया गरौँ चन्दागिरी हाम्रो हो चन्दागिरी राम्रो बनाउने जुन अभियान छ त्यो अभियानमा सबैको साथ सहयोग निरन्तर रहिरहने विश्वासका साथ म सबैलाई पुनः धन्यवाद दिन चाहन्छु चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीले नगरपालिकाले कोभिड-19 को रोकथाम र नियन्त्रणका साथै स्वास्थ्य शिक्षा कृषि विकास निर्माण वातावरण संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर आगामी वर्षको बजेट नीति तथा कार्यक्रम ल्याएको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिका अहोरात्र लागेको बताउनु भएको छ घोषित गरिसकेको अवस्था छ र यही 2077 साल असार 10 गते 5 नगरसभा हाम्रो सुरु भएको छ र सोही दिन हामीले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छौँ र हामीले त आगामी वर्षको नीति तथा कार्यक्रममा चन्दागिरी नगरपालिकाको अब मुख्य नीति तथा कार्यक्रमका प्राथमिकता क्षेत्रहरू चाहिँ अहिलेको जुन कोभिड-19 को जुन सङ्क्रमणको अवस्था छ यसलाई हामीले पहिलो चाहिँ प्राथमिकता दिएका छौँ अर्थात् स्वास्थ्य क्षेत्रलाई हामीले प्राथमिकता दिएका छौँ अनि त्यसपछि कृषि क्षेत्रलाई प्राथमिकता दिएका छौँ र त्यसपछि रोजगारलाई हामी प्राथमिकता दिएका छौँ यसरी समग्र भन्दाखेरि के स्वास्थ्य कृषि र रोजगारीलाई चाहिँ हामीले पूर्ण प्राथमिकता लिएको छौँ चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीले लकडाउनको समयमा पनि नगरपालिकाले विकास निर्माणका कामहरूलाई तीव्र रूपमा सञ्चालन गरेको बताउँदै नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल सहज र प्रभावकारी बनाइएको पनि बताउनु भएको छ चौथो नगरसभाबाट स्वीकृत योजना र कार्यक्रम यस चालुमा सञ्चालन भइरहेको अवस्था छ र अब यो कोभिड-19 को प्रभाव थिएन भने लगभग असार मसानसम्म 100% नै योजना र कार्यक्रम सम्पन्न हुने के अरे अनुमान थियो आकलन थियो तर विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारणबाट लगभग अब 3 महिना जति के अरे अब
लडाङको अवस्था रह्यो र अझै पनि लडाङको अवस्थामै छ तोडाखेरि लडाङले गर्दाखेरि चाहिँ योजना र कार्यक्रम सञ्चालनलाई बाधा पुगेको अवस्था रहेको हुँदाखेरि तापनि योजनाहरू चाहिँ के अब सुचारू गर्ने भन्ने चाहिँ अब नगरपालिका प्रमुखले निर्णय भए अनुसार योजनाहरू चाहिँ सुचारू भएको छ र हालसम्म पनि योजनाहरू चाहिँ चालु आएको योजनाहरू सम्झौता भइरहेको अवस्था पनि छ र नि अब काम पनि भइरहेको अवस्था छ भुक्तानी पनि भइरहेको अवस्था छ त्यसलाई लगभग के अरे लक्ष्यको हारिमा पुग्ने अनुमान गरिएको छ। चन्द्रगिरी नगरपालिकाले महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण लगायत जनसरोकारका कार्यहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रवक्ता हरिभक्त महर्जनले बताउनु भएको छ। टोखा नगरपालिका वडा नम्बर 10 आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले असार 18 गते वडा कार्यालय गङ्गबुममा आयोजित एक कार्यक्रममा सो आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीहरूलाई सरल सहज र प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले नगरपालिकाले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेको बताउनु भएको थियो। नेपाल सरकारको स्वास्थ्य कार्यक्रमलाई सफल बनाउन नगरपालिका लागि परेको नगर प्रमुख अधिकारीको भनाइ थियो। सो अवसरमा टोखा नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष मधुसूदन पाण्डेले आधारभूत स्वास्थ्य केन्द्र स्थापनापछि वडावासीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न सहज हुने बताउनु भएको थियो। ज्येष्ठ नागरिक मैत्री, पृथक क्षमता भएको व्यक्तिहरूको मैत्री र यसको भौतिक पूर्वाधार सम्पन्न र प्रविधि सम्पन्न बनाउनेतिर हामी साझा ढङ्गले यत्न गर्नेछौँ। यसमा सिङ्गे नगरपालिका र यसको नेतृत्व लिने नगर प्रमुख श्री प्रकाश अधिकारीले ध्यान दिनुहुन्छ भन्ने उहाँको वचनबद्धता छ र यो यसमा जस जसले भूमिका खेल्नुभयो म सिङ्गै नगरपालिकाको परिवार र त्यसको स्वास्थ्य शाखाको प्रतिनिधित्व गर्नुहुने जनस्वास्थ्य अधिकृत श्री रणलाल अधिकारी र यो क्षेत्रमा भूमिका खेल्ने सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू सबैलाई आजको दिनमा म सम्झन चाहन्छु र उहाँहरूको यो यत्न, उहाँहरूको आजको यो प्रयत्न साझा ढङ्गले सफलता हासिल प्राप्त गरेको छ। पुनः उहाँहरूपट्टि नमन गर्न चाहन्छु र यसको अधिकतम सेवा लिने र यसलाई सुसम्पन्न यसको सेवा प्रवाह अत्यन्तै सरल सहज र पहुँचयुक्त बनाउनेका लागि सबैसित म साझा अनुरोध गर्न चाहन्छु र हाम्रो साझा यत्नबाट आज स्वास्थ्यमा भएको महँगो शुल्क छ, हाम्रो सर्वसाधारणको पहुँच बाहिर स्वास्थ्य छ, त्यो सर्वसाधारणको पहुँचमा स्वास्थ्य हुनुपर्छ भन्ने मान्यताका लागि सरकारले घोषित गरेको कार्यक्रम अनुसार आजको हामी चौथो कार्यकालमा हामी प्रवेश गर्ने क्षणमा यो हाम्रो टोखा नगरपालिका अन्तर्गत वडा नम्बर 10 कार्यालय गङ्गुबु गणेशस्थानमा हामी आधारभूत स्वास्थ्य केन्द्रको समुद्घाटन कार्यक्रम सम्पन्न गरी हाम्रो सेवा प्रवाह सुचारू अगाडि बढेको छ। वडा कार्यालय समग्र वडाको विकास र व्यवस्थापनमा लागि परेको बताउँदै वडा अध्यक्ष मधुसूदन पाण्डेले वडावासीलाई आधारभूत स्वास्थ्य सेवा लिनका लागि आग्रह पनि गर्नुभएको थियो। नगरवासी, वडावासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँबाट हुने अधिकतम सेवा लिनका लागि म आजकै दिनदेखि यहाँहरूलाई सादर निवेदन गर्न चाहन्छु र अबका दिनमा हाम्रो सेवाहरू अत्यन्तै पारदर्शी, अत्यन्तै सरल, सुलभ र सहज ढङ्गबाट सेवा प्रवाह गर्नका लागि जो जिम्मेवारीमा चाहिँ खट्नुभएको छ ती कर्मचारीहरूलाई पनि उहाँहरूको सेवा गराइएको भावनालाई केन्द्रमा राखेर उहाँहरूको सेवा प्रवाहलाई अत्यन्तै समुचित ढङ्गबाट सम्बोधन गर्नका लागि उहाँहरूको प्रयत्न हुनेछ र त्यो प्रयत्नबाट हाम्रो सिङ्गे गरिमा र हामीलाई हाम्रो सेवाप्रति सन्तुष्ट हुनेछ र त्यसबाट हामीलाई चिर निद्रा लाग्नेछ भन्ने मैले महसुस गरेको छु र त्यसका लागि पनि म कर्मचारी पक्षहरूबाट सबैसित सहयोगको अपेक्षा गर्न चाहन्छु र सबैप्रति सादर नमन गर्न चाहन्छु। सो अवसरमा गङ्गबु आधारभूत स्वास्थ्य केन्द्रका अयव बाबुराम पराजुलीले स्वास्थ्य केन्द्रबाट प्रदान गरिने सेवा प्रवाहका सम्बन्धमा जानकारी गराउनु भएको थियो। नगरपालिका अन्तर्गत वडा नम्बर 10 आधारभूत स्वास्थ्य केन्द्र भन्ने कुरा हामीले आजबाट उद्घाटन गरियो। अब यहाँ चाहिँ विभिन्न लगभग स्वास्थ्य चौकी स्तरमा दिइने सेवाहरू प्रायः सम्पूर्ण सेवाहरू यसबाट उपलब्ध हुनेछन्। त्यसमा ओपिडी सेवा हुन्छ अनि आइएमसी भने बच्चाहरूको शीघ्रको
आईएमसीआई भन्छ अब हामीले त्यसमा आईएमसीआई अनि पोषण खोप कार्यक्रम एएनसी मातृ तथा शिशु नवजात शिशु कार्यक्रम लगायतका सम्पूर्ण हामीले स्वास्थ्य चौकीबाट उपलब्ध गराउने सेवाहरू हामीले यहाँबाट उपलब्ध गराउँछौँ। कार्यक्रममा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डंगोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल, वडा नम्बर 10 का जनप्रतिनिधिहरू, कर्मचारीहरू, आधारभूत प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू र वडावासीहरूको उल्लेख्य सहभागिता रहेको थियो। सुशासन तथा विकास अनुसन्धान केन्द्रका अध्यक्ष हेमराज लामिछानेले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै विकास र समृद्धिलाई प्राथमिकतामा राखेर स्थानीय सरकारहरूले कार्य गर्नुपर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्ष खास गरी 77-78 लागि वार्षिक कार्यक्रमहरू चाहिँ ल्याइसकेका छन्। अब नीति तथा कार्यक्रम आइसकेको छ भने अब वार्षिक बजेट र कार्यक्रमहरू चाहिँ आउने क्रममा छ। कतिले पास गरिसकेको अवस्था छ भने कतिको चाहिँ अझै पनि गाउँसभा तथा नगरसभा हुन बाँकी छ। सम्भवतः हाम्रो चाहिँ कानुनी प्रावधान अनुसार असारको मसान्तसम्ममा अधिकांश पालिकाहरूले आफ्नो आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तथा बजेटहरू ल्याइसक्नुहुनेछ भन्ने चाहिँ एउटा विश्वास गर्न सकिन्छ। र नगरपालिका अथवा गाउँपालिकाहरूको लागि अब यो अहिले बनिरहेको बजेट भनेको लगभग तेस्रो चौथो वर्षको अनुभवको आधारमा यो बजेटहरू बनिरहेको छ। र अहिलेको बजेट बन्ने क्रम फेरि अत्यन्त जटिल परिस्थितिमा स्थानीय तहहरूले बजेट बनाइरहेका छन्। किनभन्दा हामी सबैलाई थाहा छ, हामी मात्रै होइन, हाम्रो देश मात्रै होइन, विश्व नै यो अहिलेको कोभिड-19 प्रभावित भएको छ। हामी पनि विगत 4 महिनादेखि चाहिँ अब घरैमा बस्ने होइन लकडाउनमा बसिरहेको अवस्था छ। र राम्रोसँग स्थानीय तहहरूले यो खास गरी योजना तर्जुमा गर्दाखेरि जनताको सहभागिता समावेशितालाई ध्यान दिनुपर्ने जुन कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ, र व्यवहारमा पनि त्यो कुरालाई समेट्नुपर्ने अब स्थानीय तहको दायित्व हो। त्यो कतिसम्म हुन सक्यो भन्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सवाल चाहिँ हामीले उठाउन सक्छौँ। किन भन्दा स्थानीय तहहरूको बजेट र कार्यक्रम भनेको जनताको भावनालाई समेट्ने खालको हुन्छ, जनताको मागमा आधारित हुन्छन्। त्यसै कारणले गर्दाखेरि त्यो बजेट र कार्यक्रमले जनताको घर दैलोमा त्यो कत्तिको प्रभावकारी रूपमा आउने दिनहरूमा जान सक्छ भन्ने कुरालाई चाहिँ स्थानीय तहहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तथापि अब पहिलेदेखि नै लामो समयदेखि नै हाम्रो भनौँ न स्थानीय तहहरूले चाहिँ प्राथमिकतामा राखेको भनेको अब पूर्वाधारलाई नै पहिलो प्राथमिकतामा राख्दै आएको र आगामी दिनहरूमा पनि अवश्य पनि त्यो क्षेत्र चाहिँ प्राथमिकता पहिलो प्राथमिकतामा नै पर्ने देखिन्छ। किन भन्दा बाटो बनाउने, पुल बनाउने, त्यस्तै गरेर अन्य पूर्वाधारका कामहरू गर्ने कुराहरू नै स्थानीय तहहरूको चाहिँ महत्त्वपूर्ण कार्यक्षेत्र र त्यसमा पनि देखिने काम चाहिँ भएको कारणले गर्दाखेरि स्थानीय तहहरू चाहिँ बढी पूर्वाधारमा गएको देखिन्छ। त्यसलाई पनि प्राथमिकतामा चाहिँ राख्नै पर्ने हुन्छ। स्थानीय सरकारहरूले सङ्घीय सरकार, प्रदेश सरकार लगायत सरकार वाला निकायहरूसँग समन्वय र सहकार्य गरेर कार्य गरेमा स्थानीय सरकारका कार्यहरू अझ बढी प्रभावकारी हुने लामिछानेको भनाइ छ। जिल्ला विकास समिति महासङ्घका पूर्व कार्यकारी महासचिव समेत रहनुभएका स्थानीय शासन विज्ञ एवं सुशासन तथा विकास अनुसन्धान केन्द्रका अध्यक्ष हेमराज लामिछानेलाई हामीले आगामी आर्थिक वर्षमा स्थानीय सरकारहरूले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कार्य गर्नुपर्ला त भनी सोधेका छौँ। अहिलेको समसामयिक परिस्थिति अवस्था र स्थानीय जनताको जीवनस्तर उकास्ने, उनीहरूको मानव संसाधनको विकास गर्ने, उनीहरूको रोजगारीमा एउटा चाहिँ भनौँ न अवसरको सृजना गर्ने, त्यस्ता यावत सामाजिक र आर्थिक पक्षहरूलाई पनि सँगसँगै समेटेर लिएर जानुपर्ने स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहने र कोभिडबाट आक्रान्त भएका जनताहरू जो चाहिँ अहिले चाहिँ विदेशबाट पनि स्वदेशमा आएका छन्, बसेका छन् र भोलि तुरुन्तै फेरि विदेशी रोजगारमा जान सक्ने सम्भावनाहरू पनि अत्यन्त कम भएको अवस्थामा स्थानीय तहहरूले चाहिँ आर्थिक वृद्धिमा जोड दिने, स्वरोजगारमा जोड दिने जस्ता कार्यक्रमहरूलाई अगाडि ल्याउनु पर्ने हुन्छ। र सम्भवतः धेरैजसो पालिकाहरूले त्यो क्षेत्रलाई नै मध्यनजर राखेर त्यसलाई नै प्राथमिकतामा राखेर बजेटहरू बनाउनु भएको छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। तर हाम्रो विगतको अनुभव कस्तो रह्यो भन्दा तपाईँको बजेट बनाउने कुरा एउटा रह्यो भने त्यसपछि बजेटको प्रभावकारी कार्यान्वयन गर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई नियमन गर्ने र तपाईँको समय समयमा समीक्षा गरेर हामीले लिएका लक्ष्यहरू कति हासिल गर्न सक्यौँ, कति
विकसित गर्न सकेनौँ, कहाँनिर हामीलाई समस्या पर्यो, अब हामी त्यो समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा अझै राम्रोसँग तपाईँको अभ्यास गर्ने, छलफल गर्ने, बहस गर्ने, समीक्षा गर्ने जस्ता कामहरू चाहिँ स्थानीय तहहरूबाट चाहिँ अझै कम भएको महसुस चाहिँ भइरहेको छ। त्यसै कारणले गर्दाखेरि जनताको तहमा बाट चाहिँ एउटा प्रश्न चिन्हहरू पनि आउने गरेका छ कि केवल स्थानीय तहहरू बढी चाहिँ पारदर्शी हुन सकेनन्, उनीहरू जवाबदेही हुन सकेनन्, स्थानीय तहले गरेका कामहरू चाहिँ बढी सन्तोषजनक हुन सकेनन्, जुन किसिमको अपेक्षा हिजो चाहिँ लामो समयसम्म स्थानीय तहहरू जनप्रतिनिधिविहीन भएर बसेको अवस्था थियो र निर्वाचित भएर आएका जनप्रतिनिधिहरूबाट थुप्रै अपेक्षाहरू जनताले राखेका थिए, त्यो अपेक्षा पुरा गर्नका लागि स्थानीय तहहरू चाहिँ सफल हुन सकेनन् भन्ने एकातिर गुनासो पनि जनताबाट आउँछ भने अर्कोतिर स्थानीय तहहरूको पनि आफ्नै किसिमको गुनासो छ। किन भन्दा भर्खरै चुनाव जितेर आएको अवस्था छ, नयाँ अनुभव छ, नयाँ जोस छ, नयाँ जागर छ, के गरौँ भन्ने छ। तथापि उनीहरूसँग के भन्दाखेरि मानव संसाधनको कमी छ, अनुभवको कमी छ, क्षमताको कमी छ, अझै पनि साधन स्रोतको कमी छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले जनताले अपेक्षा गरे जस्तो सेवा दिन सकेका छैनौँ भन्ने कुराहरू पनि अर्कोतिर के भन्दा स्थानीय तहहरूबाट आउने गरेको छ। त्यस कारण यो दुईवटाको बिचमा तालमेल ल्याउनका लागि आउने दिनहरूमा अब खास गरेर स्थानीय तहहरूले चाहिँ आफू बढी पारदर्शी हुने, जवाबदेही हुने र आफूले गरेको कामलाई जनताको तपाईँको मन जित्न सक्ने किसिमबाट गर्न सकेको अवस्थामा र बढीभन्दा बढी भनौँ न अब जनतालाई सहभागी गराएर योजना तर्जुमा गर्ने, उनीहरूलाई नै सहभागी गरेर योजनाको कार्यान्वयन गर्ने, अनुगमन गर्ने र नियमन गर्ने कुराहरूलाई हामीले अलिकति बढी प्रभावकारी बनाउन सक्यौँ भने स्थानीय तहहरूको भूमिकालाई जनताले महसुस गर्न सक्ने खालको हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकारहरूले सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने गरी कार्य गर्नुपर्ने अध्यक्ष लामिछानेको भनाइरहेको छ। सबैभन्दा पहिला त अब खास गरेर स्थानीय तहहरूले गर्ने अब काम अथवा प्रवाह गर्ने सेवाहरू भनेको जनताको घर दैलोमा पुग्न पर्यो, जनताको भावनालाई समेट्नु पर्यो, जनताको वास्तवमा जनताले के चाहेका छन् भन्ने कुरालाई नै योजनाले समेटेर त्यो अनुसारको कार्यक्रमहरू हामीले दिन सक्यौँ भने चाहिँ तपाईँको जनताको सन्तुष्टिको तह पनि बढ्न जान्छ। त्यस कारणले जनप्रतिनिधिहरूले अथवा नगरपालिका र गाउँपालिकाहरूले चाहिँ जनताको भावनालाई चाहिँ अत्यन्त बुझ्नुपर्ने र सकेसम्म जनताहरूले अब नगरपालिकामा नै धाएर तपाईँको पालोमा बसेर क्युमा बसेर त्यहाँका कर्मचारीहरूलाई चाकडी गरेर जनताको पछि पछि लागेर तपाईँको जुन सेवा दिने र लिने अझै पनि त्यस्तो किसिमको चलन हामीले विद्यमान भएको देख्छौँ। त्यसलाई अब स्थानीय तहहरूले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट पार पाएर जनतालाई सकेसम्म अब अनलाइनबाट नै सेवा दिन सक्ने किसिमको तपाईँको सिस्टमको व्यवस्था गर्न सक्नु पऱ्यो। होइन भने त्यो सकिँदैन भने जनतालाई कमसेकम आफ्नो पालिकाभित्र अथवा आफ्नो वडामा आइसकेपछि कति समयसम्ममा कस्तो किसिमको सेवा दिन सकिन्छ भन्ने कुरो एउटा सार्वजनिक गर्ने र सोही आधारमा के भनेको सेवा दिन चाहिँ तपाईँको एउटा प्रतिबद्धता स्थानीय तहले गर्नुपर्ने हुन्छ। अझै पनि जनताको गुनासो के छ भन्दा नगरपालिकामा अथवा गाउँपालिकामा अथवा वडा कार्यालयमा गइयो भने तपाईँ कतिपय अवस्थामा कर्मचारीको भेट नहुने, कर्मचारी भेट भयो भने पनि तपाईँको अब आलताल गर्ने र समयमा सेवा प्रवाह नदिने, सेवा नदिने भन्ने गुनासोहरू आएको छ। यसबाट पार पाउनको लागि छिटो छरितो सेवालाई सबैभन्दा पहिलो प्राथमिकता दिनु पऱ्यो र त्यसपछि उनीहरू चाहिँ बढी पारदर्शी हुनु पऱ्यो र खास गरेर अब यो राजस्वको कुरो पनि अब यो सेवा प्रवाहसँग जोडिने भएको हुनाले अहिले त धेरै जसो स्थानीय तहहरू अब सङ्घीय र प्रदेश सरकारकै अब भनौँ न अनुदानबाट चाहिँ कार्यक्रमहरू गरेको देखिन्छ भने केही ठुला नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिका र पुराना केही नगरपालिकाहरू र खास गरेर ढुङ्गागिटी बालुवा प्राकृतिक स्रोतको बिक्री गर्न सक्ने पालिकाहरू बाहेकका अधिकांश पालिकाहरूको आन्तरिक स्रोत चाहिँ साह्रै न्यून छ र उनीहरूले न्यून आय स्रोत भएको र आखिरीमा फेरि उनीहरूले चाहिँ करदाताहरूलाई पनि समेट्न नसकेको कारणले गर्दाखेरि उनीहरूले आन्तरिक स्रोततिर ध्यान दिन सकेको अवस्था छैन। त्यसकारण आन्तरिक स्रोतको कसरी बढाउन सकिन्छ भन्नेतर्फ पनि ध्यान दिनु पऱ्यो, करको दायरामा सबै करदातालाई ल्याउने कोसिस गर्नु पऱ्यो, उनीहरूको छलफल गर्नु पऱ्यो, उनीहरूलाई सहभागी गराएर हामीले चाहिँ निर्णय प्रक्रियामा ल्याउने र करको दरहरू तोक्ने गरियो भने के आन्तरिक स्रोतहरू पनि बढ्ने र त्यो आन्तरिक स्रोतको सदुपयोग कसरी हुन्छ भन्ने कुराको प्रतिबद्धता पनि जनताको अगाडि अथवा करदाताको अगाडि नगरपालिका अथवा गाउँपालिकाहरूले दिन सकेको खण्डमा मलाई लाग्छ कर पनि हामीले बढाउन सक्छौँ, करको दायरा पनि बढाउन सक्छौँ, आन्तरिक स्रोत पनि बढाउन सक्छौँ, सोही आधारमा हामीले सेवा प्रवाह गर्न सक्छौँ। त्यस कारणले हामीले सकेसम्म समग्र प्रदेशप्रतिको निर्भरतालाई कम गर्दै आन्तरिक स्रोतको बढुवा गर्दै जनता
जनताको जनताबाटै कर संकलन गर्ने र जनतालाई सेवा दिने चाहिँ जुन नीति छ जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई राम्रोसँग परिपालन गर्न चाहिँ म स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छु। स्थानीय तहको सुदृढीकरण र व्यवस्थापनका लागि स्थानीय तहहरूले आगामी दिनमा अझ बढी सक्रिय भएर कार्य गर्नुपर्ने बताउनुहुन्छ सुशासन तथा विकास अनुसन्धान केन्द्रका अध्यक्ष हेमराज लामिछाने। सबैभन्दा पहिला त मलाई लाग्छ स्थानीय तहहरूले आफ्नो सङ्गठन संरचनालाई पुनर्विचार गर्नुपऱ्यो र सङ्गठन संरचना पुनर्विचार गरेर त्यो स्थानीय तहले आफूलाई प्राप्त भएको अधिकार खास गरेर चाहिँ प्रशासनिक अधिकार अरू कार्य जिम्मेवारीका अधिकारहरू वित्तीय अधिकारहरूको पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि उनीहरूलाई चाहिने जनशक्ति कस्तो खालको जनशक्ति कति सङ्ख्याको जनशक्ति आवश्यकता हो भन्ने कुरो त्यो पहिचान गर्नुपऱ्यो। त्यस कारण सङ्गठन संरचना सबैले बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यो आधारमा सबै कर्मचारीहरूलाई उनीहरूको कार्य सम्पादन सम्झौता गर्नुपऱ्यो किन भन्दा कुन कर्मचारीले के काम गर्ने कहिलेसम्म गर्ने जस्ता कुराहरू हामीले लिखित रूपमा सम्बन्धित सबै कर्मचारीहरूलाई दिने र त्यो अनुसार उनीहरूले कार्य सम्पादन गरे कि गरेनन् भन्ने मूल्याङ्कन गर्ने छुट्टै तपाईँको संयन्त्र बनाएर जानुपर्छ भनेर म पहिलो एउटा महत्त्वपूर्ण सुझाव दिन चाहन्छु। यो सबैभन्दा पहिला उनीहरूले गर्नै पर्ने हुन्छ। नम्बर दुईमा सबै पालिकाहरूले अब त धेरै समय छैन तैपनि उनीहरूले पञ्चवर्षीय योजना बनाउने तपाईँको दस वर्षीय योजना बनाउने पन्ध्र वर्षीय अलिकति लङ टर्म खालको योजना बनाएर म अहिले कहाँ छु भन्ने कुरो तपाईँको एउटा डेटाबेस तयार गर्नुपर्ने र डेटाबेसको आधारमा म आज यहाँ छु भने भोलि म कहाँ पुग्ने हो त्यो लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। त्यसै कारणले म सबै पालिकाहरूलाई आफ्नो वस्तुस्थिति विवरण बनिसकेको छ भने अध्यावधिक गर्ने बनिसकेको छैन भने तुरुन्तै बनाएर तपाईँको घरधुरी सर्वेक्षण मार्फत प्रोफाइल बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु किन अबको योजना भनेको नतिजामा आधारित योजना हुनुपर्छ सूचनामा आधारित योजना हुनुपर्छ। त्यसै कारणले हामीले त्यस्तो किसिमको योजना बनाउन सक्यौँ भने भोलि अनुगमन गर्न पनि हामीलाई सजिलो हुन्छ मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। त्यस कारणले त्यो गर्नको लागि म नगरपालिकाहरूलाई चाहिँ दोस्रो म सुझाव दिन चाहन्छु र तेस्रो सुझाव भनेको सबै जनप्रतिनिधिहरूलाई पनि तपाईँको जिम्मेवारी तोकिनु पर्यो। तपाईँको विषयका समितिहरूको कुरा गरौँ वडाको कुराहरू गरौँ पालिकामा भएका सदस्यहरूको कुरा गरौँ उहाँहरूलाई पनि विभिन्न विषय क्षेत्रमा तोकेर तपाईँको लिखित रूपमा नै जिम्मेवारी दिने र उहाँहरूलाई बढी जिम्मेवारी बनाएर तपाईँको जस्तो नगरपालिकाको प्रमुख अथवा गाउँपालिकाको अध्यक्ष भनेको एउटा स्थानीय तहको सरकारको एउटा प्रमुख प्रधानमन्त्रीको हैसियतमा बस्ने भएको र आफ्नो क्याबिनेट मिनिस्ट्री मिनिस्टरहरूलाई तपाईँको पुरै जिम्मेवारी दिने र सो अनुसारको उनीहरूलाई जिम्मेवारी बनाउन चाहिँ जरुरी हुन्छ जसले गर्दाखेरि चाहिँ के भन्दा प्रमुखको अथवा अध्यक्षको एउटा चाहिँ गरिमा पनि बढ्ने र उहाँको कार्यबोझ पनि कम हुने र सबैले आफ्नो भूमिका पाएको महसुस हुन्छ। त्यस कारणले ती कुराहरू गर्नलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र आउने दिनहरूमा खास गरेर चाहिँ आर्थिक पक्ष र सामाजिक पक्षलाई बढी प्राथमिकतामा राखेर योजना बनाउने र त्यो योजनाको कार्यान्वयन गर्ने किनभने अहिले योजना चाहिँ बनाउने चलन हुन्छ तर योजनामा देखाउने त रकमान्तर गर्दै गएर चाहिँ खालि चाहिँ तपाईँ खर्च भनेको पूर्वाधारमा गर्ने चलनहरू पनि धेरै पालिकाहरूमा देखिएको हुनाले पूर्वाधारमा पनि गर्ने तर सामाजिक विकासको लागि सामाजिक तपाईँको हाम्रो पुँजी विकास गर्नको लागि आर्थिक विकास गर्नको लागि रोजगारीको सृजना गर्नको लागि बालबालिका महिला दलित अपाङ्गता भएका व्यक्तिहरू लगायत जुन पनि विभिन्न किसिमका पछाडि परेका समुदायहरू चाहिँ जुन हाम्रो पालिकाहरू छन् तिनीहरूलाई प्राथमिकतामा राखेर उनीहरूको क्षमता विकासका लागि पालिकाहरूले चाहिँ आफ्नो प्राथमिकता निर्धारण गर्नुपर्छ र त्यसरी अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। COVID-19 को रोकथाम तथा नियन्त्रण लगायत स्वास्थ्य शिक्षा र जनतालाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्ने अध्यक्ष लामिछानेको भनाइ छ।